विद्यार्थी राजनीतिबाट विद्यार्थी आन्दोलनमै जोडेर अगाडि बढेको एउटा शीर्षस्थ व्यक्तित्व हो। त्यो देशको एउटा टावरिङ पर्सनालिटी, सबैले रुचाएको, सबैले मन पराएको, सबै राजनीतिक दलहरूका नेता कार्यकर्ताहरूको मन मस्तिष्कमा एउटा साझा नेताका रूपमा, असल नेताका रूपमा, इमान्दार लगनशील नेताका रूपमा एउटा स्थापित भएको त्यस्तो व्यक्तित्वको आज निधन भएको छ। उहाँको श्रद्धाञ्जली कार्यक्रममा अहिले हामी जोडिएका छौँ। यो दुःखद क्षणमा सबैभन्दा पहिला त म उहाँप्रति हार्दिक श्रद्धाञ्जली, गहिरो श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सिङ्गो परिवारजन र देशवासीहरू त्यो शोकमा हुनुहुन्छ, सबैप्रति म संवेदना व्यक्त गर्न चाहन्छु। उहाँ एउटा असल व्यक्ति हुनुहुन्थ्यो। सिङ्गो राजनीतिलाई देशको विकास, समृद्धि, सुशासन र सामाजिक न्यायको पथमा हिँडाउनका लागि हामी सबै राजनीतिक पार्टीहरूका आफ्ना आफ्ना ब्यानर हुन्छन्, आफ्ना आफ्ना मान्यताहरू हुन्छन्। त्यसका बिचबाट पनि कमन ग्राउन्डबाट उभिएर, साझा बिन्दुबाट उभिएर हामीले सबैको भावनाहरूलाई समेटेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता राख्ने एउटा त्यस्तो एउटा साझा, असल, एउटा मृदुभाषी, एउटा त्यस्तो एउटा बौद्धिक, एउटा चाहिँ शिखर, एउटा राजनीतिक राजनीतिज्ञ त्यस्तो व्यक्ति उहाँ हुनुहुन्थ्यो। उहाँ आज पनि हामी देख्छौँ, आजको राजनीतिमा हामीले यसो खोज्यो भने धेरै राजनीतिक दलहरू, कोही उत्तर फर्केको, कोही पश्चिम फर्केको, कोही दक्षिण फर्केको, कोही पूर्व, यसका बिचबाट पनि त्यो दलीय व्यवस्थामा दलहरू जुनसुकै मान्यताबाट अगाडि बढेको भए तापनि ती दलहरूलाई देशको न्यूनतम हित र देशलाई अगाडि बढाउने, निकासतिर अगाडि बढाउने ठाउँमा एक ठाउँमा उभिनुपर्छ भन्ने त्यस्तो एउटा पहलकदमी लिने त्यस्तो एउटा साझा व्यक्ति पनि आज अभाव थियो। त्यो साझा व्यक्ति कोही थियो भने सुभाष नेमाङ हुनुहुन्थ्यो। आज उहाँको निधनबाट त्यस प्रकारको क्षति देशले बेहोरेको छ। म नेकपा एमालेको नेता मात्रै होइन, म सिङ्गो देशको एउटा साझा अभिभावक, साझा एउटा राजनीतिज्ञको रूपमा उहाँले आफूलाई उभ्याउन सफल हुनुभएको थियो। आज नेकपा एमालेको जीवनमा त उहाँको निधनले निकै ठुलो, लामो समयसम्म हामीलाई यसको क्षति पुग्नेछ, अपूरणीय क्षति पुगेको छ नै, तर सिङ्गो देशवासीहरूलाई, सिङ्गो देशको लागि पनि ठुलो क्षति पुगेको छ। उहाँकै एउटा असल नेतृत्वकै कारणले बाट संविधान निर्माण गर्न सफल भयो, त्यो हामी त्यो ठाउँमा पुग्न सफल भयौँ। संविधान सभामा 30-31 दलहरू थिए, ती सबै दलहरूको आफ्ना आफ्ना संविधानसँग सम्बन्धित मान्यताहरू थिए, एजेन्डाहरू थिए। संविधान सभाबाट संविधान नआओस् भन्नका लागि कयौँ विदेशी शक्तिहरूले नेपाललाई खेलिरहेको अवस्था थियो। त्यसका बावजुद सबै दलहरूलाई एक ठाउँमा ल्याएर, सबै दबाबहरूलाई छेलेर, ती सबै चुनौतीहरूलाई मुकाबिला गरेर उहाँले नयाँ संविधान निर्माण गर्ने त्यो असल कुशल नेतृत्व उहाँले प्रदान गर्नुभयो। आज त्यसकारण आज हामी त्यो गणतान्त्रिक एउटा मुलुकमा विद्यमान शासकीय प्रबन्ध र संरचना भएको यो संविधान बमोजिमको यो देशमा, यो व्यवस्थामा हामी छौँ। त्यसकारण उहाँलाई यो दुःखको क्षणमा, उहाँ एउटा राजनेताको रूपमा आफूलाई उभ्याउनु भएको थियो, एउटा शिखर व्यक्तित्वको रूपमा आफूलाई उभ्याउनु भएको थियो, त्यस्तो व्यक्तिको निधन भएको एउटा दुःखद क्षणमा हामी छौँ। जस्तो तपाईँ जस्तो युवा पुस्ताको जुन नेताहरू हुनुहुन्छ, हजुर, उहाँको जीवनबाट के सिक्ने, उहाँको राजनीतिक जीवन, व्यक्तिगत जीवन? मैले म भन्न चाहन्छु, म र मेरो पुस्ता, म आज संसदीय दलमा सदस्य मात्रै होइन सचेतकको रूपमा जिम्मेवारीमा छु, उहाँहरूकै कारणबाट हामीले यो भूमिका पनि पाएका छौँ। मैले उहाँ उपनेता हुनुहुन्थ्यो, म संसदीय दलको सचेतक, उहाँसँग मेरो असाध्यै नजिकको सम्बन्ध, सदैव हामी रेगुलर कतिपय संसदका काम प्रक्रियाहरूमा संवाद र समन्वय गरिरहने हाम्रो त्यो जिम्मेवारीले गर्दा पनि हिजो पनि मेरो उहाँसँग संवाद भएको थियो। आज हामी अनुकूल भएमा, स्वास्थ्यले साथ दिएमा भेट्ने प्रयत्न पनि गर्ने भनेका थियौँ। तथापि पनि हाम्रो पुस्ताले उहाँबाट सिक्ने भनेको, अहिले मैले सुरुमा पनि भने, उहाँ एउटा विश्वविद्यालयको रूपमा हुनुहुन्थ्यो, उहाँबाट सिक्ने भनेको एउटा शालीनता हो, एउटा चाहिँ धैर्यता हो, र राजनीतिमा एउटा छलकपट होइन, एउटा चाहिँ इमान जमानका साथ, निष्ठाका साथ अगाडि बढ्नुपर्छ भन्ने त्यो चाहिँ एउटा चाहिँ कोर्सलाई जहिले पनि उहाँले चाहिँ त्यो एडभोकेसी गर्नुहुन्थ्यो। त्यसकारण आलोचनालाई पनि प्रेमपूर्वक, रचनात्मक सुधार होस् भन्ने कोणबाट उहाँले अगाडि बढाउनुहुन्थ्यो। उहाँबाट सिक्न पर्ने धेरै कुराहरू छ। राजनीतिमा प्रतिशोध होइन, आग्रह पूर्वाग्रह होइन, मिलेर जान सक्ने ठाउँसम्म मिलेर जानुपर्छ। समझदारीपूर्ण ढङ्गबाट, संवादको माध्यमबाट, सदैव संवादको ढोकालाई पहिलो रूपमा खोलेर अगाडि बढ्ने, संवादको माध्यमबाट अगाडि बढ्दा
राजनीतिलाई ठिक ढङ्गबाट अगाडि बढाउन सकिन्छ। यदि राजनीति ठिक ढङ्गबाट अगाडि बढ्दाखेरि सिङ्गो देश र जनताको भावना बमोजिम राजनीतिलाई अगाडि बढाउन सकिन्छ। राजनीतिमा गाँठोहरू त्यस अनुसार अगाडि बढ्दा गाँठो पर्दैन, गाँठो फुक्दै जान्छ, समझदारीपूर्ण कोर्सबाट राजनीति अगाडि बढ्छ भन्ने मान्यतालाई उहाँले हरदम त्यसलाई एडभोकेसी गर्नुहुन्थ्यो। हाम्रो पुस्ताले उहाँबाट यी विचार नै विषयहरूलाई सिकेर अगाडि बढ्नुपर्छ भन्ने ठान्दछु। सुभाषजी अत्यन्त मान्छे, अत्यन्त असल मान्छे हुनुहुन्थ्यो। मसँग उहाँको सम्पर्क धेरै पहिले 64 सालमा नै भएको थियो र त्यो बेला मलाई कस्तो लाग्थ्यो भने एमालेको पार्टीमा मृत्युभाषी हुनुहुन्थ्यो, सबैको कुरा सुन्नुहुन्थ्यो, कसैमा रिस त्यस्तो थिएन। अत्यन्त सरल व्यक्ति, स्पष्ट वक्ता, आफ्नो कुराहरू स्पष्टताका साथ राख्ने, विरोधीहरूलाई त्यस्तो आक्रमण पनि गर्नुहुन्थ्यो, आफ्नो तर्कले उहाँहरूलाई जित्ने प्रयास गर्नुहुन्थ्यो। मलाई आज अत्यन्त दुःख लागेको छ किनभने उहाँ जस्तो व्यक्ति धेरै कम पाइन्छ, विरलै हो। उहाँको व्यक्तित्वलाई यसो सम्झिँदाखेरि मलाई धेरै ग्लानी हुन्छ। यस्तो राम्रो मान्छेले भगवान्ले किन लिएर गए? हुन त भयो, के भन्छन्, प्रकृतिको नियम नै हो, जीवन पाउने बित्तिकै मृत्यु साथसाथ लिएर आउँछ। दुःख लाग्यो जस्तो संविधान जारी हुँदाका ती दिनहरू जुन तनावपूर्ण थियो, तर बिच एउटा उहाँको भूमिका म भन्दैछु। हुन त सुशील कोइरालाले संविधान दिनुभयो, तर त्यसमा ठुलो 80% हात हुनेको यसो हेर्दाखेरि मलाई सोध्नुहुन्छ भने मलाई कस्तो लाग्छ भने यो संविधान चाहिने उहाँकै कारणले आएको। 3 दिन अगाडि मात्रै सुभाष समेल भएको, सुभाषजी धरान जाँदै हुनुहुन्थ्यो, म बैतडी जाँदै थिएँ। सुभाषजी आउन अलि ढिलो भएपछि साथीहरूले भन्नुभयो कि उहाँ सिधै गाडीबाट उठेतिर जानुहुन्छ। म बाहिर निस्केँ, सुभाषजी म त छिमेक छिमेकमा बस्छु, मैले भने सुभाषजी भित्र मसँग भेट हुन्छ भनेर बाहिरबाट हेर्नु थाल्नुभयो कि क्या हो भनेर सिस्काएँ। अनि भित्र पस्नुभयो, भित्र पसेपछि मैले सोधेँ अब यो नेताहरूको बिचमा भेटघाट भइरहेछ, सङ्क्रमणकालीन न्यायको कुरामा के हुँदैछ भने मैले नेताहरू कुरा गर्दै हुनुहुन्छ, मेनेनजी म आएपछि कुरा गर्छु नि भनेर भन्नुभयो। अस्तिको दिन फोन गर्नुभयो, म फर्किसकेँ, भेटौँ न भनेर, भेटेर कुरा गरौँ भनेर मैले पनि म त डरेल दोहोऱ्याउँछु। अहिले पनि सुभाषी फर्किसकेका छैन भने फर्किएपछि हेलो गर्नुहोस् न भनेर भन्नु, आज फर्किएको सुभाषीले मलाई लाग्छ नेपाली राजनीति अहिले असाध्य असहज ठाउँमा छ। हामी जो सत्तामा होलाउँ, विपक्षमा होलाउँ, असाध्य असहज छ। यस्तो असहजताको बिचमा धेरै अप्ठ्यारो पर्दाखेरि पनि, असाध्य तिक्त भावबाट छुट्टिने बेलामा पनि समकालीन राजनीतिमा मुसुक्क हाँसेर के गर्ने, अब कसरी अगाडि जाने भन्नु। गएको 3 वर्षभन्दा बढीदेखि, 3-4 वर्षदेखि नेकपाकै सरकार थियो, तर पनि राजनीति असहज बन्दै गएको थियो। सुभाषजी र म छिमेकमा भए हुनाले बेला बेलामा भेट्ने गर्थ्यौँ, कुरा गर्ने गर्थ्यौँ। त्यो असहजता झन्झन चुल्लिया छ, सुभाषजीको अभाव झन्झन खड्किने छ। अप्ठ्यारोभन्दा अप्ठ्यारो बेलामा, तिक्तभन्दा तिक्त बेलामा सबै नेतासँग मुसुक्क हाँसेर एउटा बाटो निकालौँ भन्न सक्ने मान्छे अर्को सायद कोही छैन होला।